नमस्कार, म अनिल शर्मा फेरि तपाईँहरूको समक्ष उपस्थित भइदिएको छु यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र बादल एफएम हो। यदि यो भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने बादल युट्युबमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् बादल टिभी र सबै भिडियो त्यहाँ राखिएको छ। घरमा बसी बसी यो लकडाउनमा हेर्दै गर्नुहोस्। हिजो र अस्ति हामीले ब्लड हार्ट र ब्लड भेसलको बारेमा पढ्यौँ र त्यसमा भएको डिजिजहरू नि पढ्यौँ है। अब हामी पढ्ने च्याप्टर नम्बर 3 जसको नाम छ क्रोमोजोम र सेक्स डिटर्मिनेसन है। अब आउँछ क्रोमोजोम भनेको के हो, क्रोमोजोमको टाइप के हो, क्रोमोजोम के काम गर्छ त्यसको बारेमा पढौँला यसमा। अनि त्यसपछि सेक्स डिटर्मिनेसन र मेल र फिमेल भनेको छोराछोरी कसरी हुन्छ त्यसको बारेमा हामी पढौँला। अब पहिला हामी पढौँ क्रोमोजोम। पहिला के पढौँ? क्रोमोसोम। लेख्नुहोस् त क्रोमोसोम भन्नुहोस्। अब क्रोमोजोमको पहिला स्थान हेर्दा के कुन ठाउँमा क्रोमोजोम पाइन्छ त्यस्तो हेर्यो भने क्रोमोजोम न्युक्लियसमा पाइन्छ। केमा पाइन्छ? न्युक्लियसमा फाउन्ड इन न्युक्लियस। कहाँ मिल्छ यो? न्युक्लियसमा है, याद गर्नुहोस् न्युक्लियसमा। अब न्युक्लियसमा पाउँदाखेरि यो न्युक्लियसमा हेर्नुभयो भने न्युक्लियसमा के हुन्छ? क्रोमोसोम। न्युक्लियसमा हुन्छ क्रोमोसोम। क्रोमोसोम केले बनिएको हुन्छ त? मेड बाई जिन। केले बनिएको हुन्छ? जिनले। अनि जिन केले बनिएको हुन्छ त? जिन मेड बाई डिएनए एन्ड प्रोटिन। मेड बाई डिएनए एन्ड प्रोटिन। जिन चाहिँ केले बनिएको हुन्छ? डिएनए र प्रोटिनले। याद गर्नुहोस् क्रोमोजोम जहिले नि न्युक्लियसमा पाइन्छ। सेलमा एउटा न्युक्लियस हुन्छ है, जसलाई हामी के भन्छौँ? ब्रेन भन्छौँ। सेलको ब्रेनमा हुन्छ है न्युक्लियस भित्र नि के हुन्छ? क्रोमोसोम हुन्छ। क्रोमोजोम अनि क्रोमोजोम केले बनिएको हुन्छ त? जिनले बनिएको हुन्छ। अनि जिन केले बनिएको हुन्छ त? डिएनए र प्रोटिनले। अब यो सबैको काम सोध्यो भने यो सबैको एउटै काम के याद गर्नुहोस्? ट्रान्सफर अफ character from one generation to other। कुरा याद गर्नुहोस् न्युक्लियसको काम सोध्यो कसैले, क्रोमोजोमको काम सोध्यो, वा जिनको काम सोध्यो, वा डिएनएको काम सोध्यो है। यो चारवटैको काम कसैले सोध्यो भने त्यो चारवटैको काम के हो? ट्रान्सफर अफ क्यारेक्टर फ्रम वन जेनेरेसन टु अनदर जेनेरेसन है। याद गर्नुहोस् डिएनएको काम नै त्यही हो, जिनको काम त्यही हो, क्रोमोजोमको काम त्यही हो, न्युक्लियसको काम त्यही हो, चारवटैको काम त्यही हो है। ट्रान्सफर अफ क्यारेक्टर फ्रम वन जेनेरेसन टु अनदर जेनेरेसन। याद गर्नुहोस् है। यो प्रोटिन भनेको कस्तो हुन्छ? हिस्टोन हुन्छ है, हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिन भनेको प्रोटिनको एउटा टाइप हो जुन भनेको यसमा मात्र पाइन्छ, यो जिन बन्ने क्रममा मात्र पाइन्छ। सो न्युक्लियसमा क्रोमोजोम हुन्छ है। त्यसपछि क्रोमोजोम केले बनिएको हुन्छ? जिनले। अनि जिन केले बनिएको हुन्छ? डिएनए र प्रोटिनले। अनि सबैको काम कसैले सोध्यो भने ट्रान्सफर अफ क्यारेक्टर फ्रम वन जेनेरेसन टु अनदर जेनेरेसन। यसमा मेन काम क्यारेक्टर ट्रान्सफर गर्ने मेन काम कसको हो त? यो जिनको। कसको मेन काम? जिनको। याद गर्नुहोस् जिन चाहिँ हाम्रो क्रोमोजोममा हुन्छ अनि जिनले यो ट्रान्सफर क्यारेक्टर गर्ने काम गर्छ है। अब केही हामी पढौँ यसको स्ट्रक्चरको बारेमा। के हुन्छ नि तीनटा कुरा जान्नुपर्ने हामीले। एउटा जान्नुपर्छ क्रोमाटिन, एउटा जान्नुपर्छ क्रोमोसोम
एउटा जानुपर्छ क्रोमाटिड। अब क्रोमाटिन भनेको के त? क्रोमाटिन भनेको फिगर हेर्नु भयो भने यो भनेको पुरै क्रोमोजोमको फिगर हो। के को? क्रोमोसोम। अब याद गर्नुहोस्, यो क्रोमोजोममा यो जुन थ्रेड लाइक स्ट्रक्चर यताउति जुन घुम्रिएको छ नि, त्यो भनेको के हो? क्रोमाटिड हो। क्रोमाटिन TIN हो क्या। क्रोमाटिन भनेको क्रोमोजोममा थ्रेड लाइक स्ट्रक्चर जुन हुन्छ नि, धागो जस्तो जुन स्ट्रक्चर हुन्छ नि, त्यसलाई के भने? क्रोमाटिन। अथवा धागो जस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ? क्रोमाटिन। लेख्नुहोस् त, के लेख्नुहोस्? थ्रेड लाइक स्ट्रक्चर है। थ्रेड लाइक स्ट्रक्चर मेड बाई DNA एन्ड RNA। DNA र RNA। अनि त्यो थ्रेड लाइक स्ट्रक्चरमा नि के पाइन्छ? यो थोप्लो जुन छ नि, यसलाई हामी जिन भन्ने। के भन्ने? जिन है। याद गर्नुहोस्, क्रोमाटिन भनेको थ्रेड लाइक स्ट्रक्चर जुन केले बने हुन्छ? DNA र हिस्टोन प्रोटिन। DNA एन्ड हिस्टोन प्रोटिन। अनि त्यही क्रोमाटिनमा के पाइन्छ त? जिन पाइन्छ हैन। अनि जिन केले बने हुन्छ त? त्यही DNA र हिस्टोन प्रोटिनले। अनि यसको काम के त? जिनको काम भनेको ट्रान्सफर अफ क्यारेक्टर फ्रम वन जेनेरेसन टु अनदर जेनेरेसन। अर्थात् आमा बुवाको गुण त्यसको छोराछोरीमा सार्ने काम यो जिनले गर्छ। कसले गर्छ? यो जिन है। थोप्ला लाइक स्ट्रक्चर जुन डट लाइक स्ट्रक्चर छ नि, त्यसले। सो अब क्रोमाटिन भनेको त्यही थ्रेड लाइक स्ट्रक्चर भयो जुन कहाँ पाइन्छ? क्रोमोजोममा। अब क्रोमोजोम कसैले सोध्यो भने, क्रोमोजोम भनेको के त? क्रोमोजोम भनेको के हो? क्रोमोजोम भनेको जब सेल डिभिजन हुन्छ, के हुन्छ? सेल डिभिजन। क्रोमाटिनहरू कन्डेन्स हुन्छ क्या। जब सेल डिभिजन भयो, क्रोमाटिनहरू कन्डेन्स हुन्छ क्या। यस्तो हुन्छ क्या, बुझ्नुभयो? यस्तो घुम्रिएको हुन्छ क्या है। एक ठाउँमा यो क्रोमाटिनहरू कन्डेन्स भयो क्या, एक ठाउँमा बस्यो। अब त्यो सबैलाई हामी के भन्छौँ? क्रोमोजोम है। के लेख्नुहोस् यसको? ड्युरिङ सेल डिभिजन क्रोमाटिन आर condensed to form chromosome। याद गर्नुहोस्, क्रोमाटिनहरू जब कन्डेन्स हुन्छ, एक ठाउँमा हुन्छ, त्यति बेला हामी त्यसलाई के भन्छौँ? क्रोमोजोम भन्छौँ है। अनि क्रोमोजोम त्यो प्रक्रिया कुन बेला हुन्छ त? सेल डिभिजनको बेला। जब कोषहरू टुक्रिन्छ त्यति बेला चाहिँ यो क्रिया हुन्छ है। क्रोमाटिनहरू एक ठाउँमा आउँछ अनि एक ठाउँमा हुने बित्तिकै त्यसलाई हामी के भन्छौँ? क्रोमोसोम भन्छौँ। याद गर्नुहोस्। त्यसपछि यो दुईटा कुरा भयो। त्यसपछि आउँछ एउटा लास्ट भनेको क्रोमाटिन। क्रोमाटिड TID हो क्या। यो TIN हो, क्रोमाटिन हो, तर यो TID हो, क्रोमाटिड हो क्या। क्रोमाटिड है। अब के हुन्छ? जब क्रोमोजोम, सपोज गर्नु यो एउटा क्रोमोजोम भयो, बिचमा सेन्ट्रोमियर अनि यतातिर यो भनेको त्यही हो। एउटा ह्यान्ड भयो, यो एउटा ह्यान्ड, बिचमा यो के छ? सेन्ट्रोमियर हो क्या। सेन्ट्रोमियर, बुझ्नुहोस् है। सेन्ट्रोमियर। देन यो दुईटा आर्म भयो, सेन्ट्रोमियर भयो। अब के हुन्छ? यो रिप्लिकेसन हुन्छ। रिप्लिकेसन भनेको यो एउटा छ भने एउटाबाट दुईटा बन्नु, आर्म बन्नु क्या। अर्थात् यता नि बन्यो, यता नि बन्यो, फेरि यता नि बन्यो, यता नि बन्यो क्या। बुझ्नुभयो? याद गर्नुहोस्,
क्रोमोजोम जब रिप्लिकेसन हुन्छ त के फर्म हुन्छ क्रोमाटिड फर्म हुन्छ के फर्म हुन्छ क्रोमाटिड अब यो जुन ह्यान्डहरु छ नि यसलाई हामी के भन्ने त क्रोमाटिड याद गर्नुस् है क्रोमाटिड है क्रोमोजोम जब रिप्लिकेट हुन्छ त्यति बेला हामी त्यसलाई के भन्छौं क्रोमाटिड र चारवटा ह्यान्ड बनाउँछ नि यो चारवटा दुईटा चारवटा आर्म बनाउँछ त्यो हातलाई जुन ह्यान्ड हुन्छ त्यो ह्यान्डलाई हामी के भन्ने क्रोमाटिड याद गर्नुस् सो स्ट्रक्चरली हेर्नु भयो भने यो किन पढाएँ म अब यो स्ट्रक्चर हेर्नुलाई क्रोमोजोमको स्ट्रक्चर कस्तो हुन्छ त्यो हेराउनले के है कुरा बुझ्नुस् पहिला म पढाएको थिएँ क्रोमाटिन क्रोमाटिन भनेको जुन थ्रेड लाइक स्ट्रक्चर धागो जस्तो स्ट्रक्चर हुन्छ नि त्यसलाई हामी के भन्छ क्रोमाटिन अनि केले बनिया हुन्छ त त्यो डिएनए र हिस्टोन प्रोटिनले अनि क्रोमाटिन धागो जस्तो मानि थोप्ला हुन्छ त्यसलाई के भनिन्छ जिन भनिन्छ के भनिन्छ जिन जसको काम के हो त आमा बुवा गुण छोराछोरीमा सार्ने हो क्या बुझ्नु भयो अनि क्रोमाटिन पछि आउँछ क्रोमोजोम के आउँछ क्रोमोजोम जब क्रोमाटिनहरु एक ठाउँमा बस्छ नि कुन बेला त्यो नि टाइम छ सेल डिभिजनको बेला केको बेला सेल डिभिजनको बेला एक ठाउँमा बस्छ त्यसलाई हामी के भन्छौं क्रोमोजोम के भन्छौं त्यसलाई क्रोमोजोम अनि क्रोमाटिड भनेको टिड त जब रिप्लिकेसन हुन्छ अर्थात एउटा क्रोमोजोमबाट त्यसको दुईवटा ह्यान्ड चारवटा ह्यान्ड भन्छ नि त्यति बेला त्यो ह्यान्डहरुलाई हामी के भन्छौं क्रोमाटिड भन्छौं के भन्छौं क्रोमाटिड बुझ्नु भयो है क्रोमोजोम भनेको कहाँ पाइन्छ न्यूक्लियसमा याद गर्नुहोस् न्यूक्लियसमा क्रोमोजोम छ भने क्रोमोजोम केले बनिया हुन्छ त के भन्नु पर्यो पहिला त भन्नु पर्यो जिनले सिम्पल हामी एसीको लागि अनि जिन केले बनिया हुन्छ त डिएनए र हिस्टोन प्रोटिनले याद गर्नुहोस् अनि जिनको मेन काम के हो त ट्रान्सफर अफ क्यारेक्टर फ्रम वन जेनेरेसन टु अदर जेनेरेसन हो यो सबैको न्यूक्लियसको काम के हो क्रोमोजोमको काम के हो जिनको काम के हो डिएनए को काम के हो त एउटै कुरा के आमा बुवा गुण छोराछोरीमा सार्ने हो बुझ्नु भयो कुरा त्यति हो अब हामी यो क्रोमाटिन र क्रोमोजोम र क्रोमाटिड पढिसक्यौं अब यो क्रोमाटिड किन भयो त त्यसको कुरा गरौँ केही स्ट्रक्चरको बारेमा कुरा गरौँ है हेर्नुस् है भर्खरै पढाए हो यो के को फिगर हो यो एउटा क्रोमोजोम हो के यो के को फिगर हो क्रोमोसोम भयो भने यसमा यो जुन ह्यान्डहरु हुन्छ नि त्यो ह्यान्डहरुलाई के भन्ने क्रोमाटिड बुझ्नु भयो अनि यो बीचमा जुन गोलो छ नि त्यसले के भन्नु पर्छ सेन्ट्रोमियर क्रोमाटिड र एउटा के हुन्छ सेन्ट्रोमियर सो क्रोमोजोम स्ट्रक्चरली केले बनिया हुन्छ त स्ट्रक्चर हेर्नु भयो भने सेन्ट्रोमियर र क्रोमाटिडले कुरा बुझ्नु भयो तर त्यो केमिकली हेर्नु भयो भने केमिकली क्रोमोजोम केले बनिया हुन्छ त डिएनए एन्ड हिस्टोन प्रोटिनले केमिकली हेर्नु भयो भने डिएनए र हिस्टोन प्रोटिनले है डिएनए र हिस्टोन प्रोटिनले जिन बनिया हुन्छ अनि जिनबाट क्रोमोजोम बनिया हुन्छ तर स्ट्रक्चरली हेर्नु भयो भने स्ट्रक्चरली बीचमा एउटा सेन्ट्रोमियर हुन्छ अनि साइडमा के हुन्छ क्रोमाटिड हुन्छ है अब यो सेन्ट्रोमियरको आधारमा क्रोमोजोमको टाइप छ के छ टाइप कति टाइप हुन्छ 5 टाइपको कम्तीमा हामी पढ्नु पर्ने 5 टाइपको छ एससी को लागि सो सेन्ट्रोमियरको आधारमा क्रोमोजोमको टाइप अब हामी पढ्छौं लेख्नु सर टाइप अन द बेसिस अफ सेन्ट्रोमियर को आधारमा क्रोमोजोमको टाइप याद गर्नुहोस् फर्स्ट एउटा बीचमा हाल्दिनुस् त्यसपछि अलिकति बीचभन्दा अलिकति माथि लगाउनुहोस् त्यसपछि अझै माथि लगाउनुहोस् एउटा
त्यसपछि यो भयो है। अब एउटा जुन हुन्छ सिधै बनाइदिनुहोस् क्या यस्तो 1 2 3 4 5 पाँचवटा छ नि। सेन्ट्रोमेयरको आधारमा क्रोमोजोम कति टाइपको हुन्छ 5 टाइपको हुन्छ। फर्स्टमा यहाँ हेर्नुहोस् त यो सेन्ट्रोमेयर क्रोमाटिडको केमा छ सेन्टरमा छ बीचमा छ हैन। बीचमा हुने बित्तिकै के भन्नु पर्यो यसलाई मेटा सेन्ट्रिक। यदि सेन्ट्रोमेयर क्रोमाटिडको बीचमा छ भने त्यसलाई के भन्नु पर्यो मेटा सेन्ट्रिक है। सेन्ट्रोमेयर कहाँ छ एट मिडलमा छ है। लेख्दाखेरि लेख्नुस् सेन्ट्रोमेयर एट मिडल। यदि सेन्ट्रोमेयर क्रोमाटिडको बीचमा छ भने त्यति बेला के भन्ने मेटा सेन्ट्रिक। त्यसपछि आउँछ सब मेटा सेन्ट्रिक। अब यो बीचमा भयो भने बीचभन्दा अलिकति माथि क्या बीचभन्दा अलिकति माथि भयो भने त्यसले के भन्ने सब मेटा सेन्ट्रिक। के भन्नु पर्यो सब मेटा सेन्ट्रिक। के यसले लेख्दाखेरि सेन्ट्रोमेयर नियर टु सेन्टर। याद हेर्नुहोस् यो सेन्टरको अलिकति माथि भनेको नजिकै त हो। सेन्टरको अलिकति नजिक भयो भने नि त्यसले के भन्नु पर्यो त सब मेटा सेन्ट्रिक। अब आउँछ अब छेउको नजिकमा जस्तैमा यो दुईटा क्रोमाटिडहरु भने अब यो छेउ भयो दुईटा यो के भयो छेउ। अब छेउको नजिकमा भयो भने नि त्यसलाई हामी के भन्ने इक्रोसेन्ट्रिक। के भन्नु पर्छ इक्रोसेन्ट्रिक। इक्रोसेन्ट्रिक भनेको सेन्ट्रोमेयर नियर टु टप। केमा हुन्छ यो टपमा हुन्छ। त्यसपछि एउटा हुन्छ टेलोसेन्ट्रिक। टेलोसेन्ट्रिक भनेको पुरै टपमा हुने क्या। सेन्ट्रोमेयर एट द टप टपमा भयो भने अनि जसमा सेन्ट्रोमेयर नै छैन भने त्यसलाई भने एसेन्ट्रिक। एसेन्ट्रिक सेन्ट्रोमेयर अब्सेन्ट मेयर अब्सेन्ट। याद गर्नुहोस् क्रोमोजोमको टाइप कसरी सोध्यो भने के को बेसिसमा सेन्ट्रोमेयरको बेसिसमा। त सेन्ट्रोमेयरको बेसिसमा क्रोमोजोम 5 टाइपको हुन्छ। फर्स्टमा सेन्ट्रोमेयर कहाँ छ त फर्स्टमा बीचमा छ। सो बीचमा हुने बित्तिकै मेटासेन्ट्रिक। अलिकति यता जानुस् बीचभन्दा अलिकति माथि भनेको बीचको नजिकमा छ। नजिकमा हुने बित्तिकै सब मेटासेन्ट्रिक। त्यसपछि अब टपको नजिकमा छ भने त्यसलाई के भने एक्रोसेन्ट्रिक। अनि एकैचोटि टपमा छ भने के भने टेलोसेन्ट्रिक। अनि छँदै छैन भने त्यसले के भने एसेन्ट्रिक। यदि जसमा सेन्ट्रोमेयर छैन त्यो क्रोमोजोमको नाम के हुन्छ एसेन्ट्रिक। याद गर्नुहोस् यहाँदेखि माथि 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 बढ्दै गएको छ क्या सेन्ट्रोमेयर। फिगरमा नि त्यस्तै बनाइदियो बीचमा भयो अलिकति माथि अलिकति अझै माथि अलिकति अझै माथि अनि यहाँ छँदैछ है। याद गर्नुहोस् यसको साइज कसैले सोध्यो भने यो भनेको हेर्नुहोस् यस्तो भी यो जुन छ नि यो भी सेपको हुन्छ। कस्तो सेपको हुन्छ यो भी सेपको। मेटासेन्ट्रिक कस्तो सेपको हुन्छ त भी सेपको हुन्छ। त्यसपछि लेख्नुहोस् सब मेटासेन्ट्रिक एल सेपको हुन्छ। कस्तो सेपको एल सेप। त्यसपछि आउँछ यो
यो भनेको जे सेपको हुन्छ, जे सेपको हुन्छ। यो जुन छ नि आई सेपको, यस्तो सिम्पल यस्तो अनि माथि आई छ नि त, सो आई सेपको, आई सेप। अनि यसमा त छैन। यो जे भनेको सिधा यस्तो अनि अलिक घुमाउरो, यसले भनेको यस्तो भयो, यो जे बी भनेको यस्तो है। त सेप कसैले सोध्यो भने मेटासेन्ट्रिक भी सेपको हुन्छ, सब मेटासेन्ट्रिक एल सेपको हुन्छ, एक्रोसेन्ट्रिक जे सेपको हुन्छ, अनि टेलोसेन्ट्रिक आई सेपको हुन्छ। त्यसमा त सेन्ट्रोमियर छँदै छैन भने त्यसको सेप हुँदैन है। कुरा बुझ्नुभयो? क्रोमोजोमको टाइप अन द बेसिस अफ सेन्ट्रोमियर कति टाइपको हुन्छ? 5, मेटा, सब मेटा, एक्रोसेन्ट्रिक, टेलोसेन्ट्रिक र एसेन्ट्रिक। सबैको डेफिनेसन यही लेख्दा हो, नेपालीमा लेख्दा हुन्छ। अब क्रोमोजोमको टाइप हामी पढ्यौँ के को आधारमा? अन द बेसिस अफ सेन्ट्रोमियर। अब हामी पढौँला क्रोमोजोमको टाइप अन के को आधारमा? फङ्सनको आधारमा, अन द बेसिस अफ फङ्सन। क्रोमोजोमको टाइप अन द बेसिस अफ फङ्सन। अब फङ्सनको आधारमा क्रोमोजोम, बेसिस अफ फङ्सन। अब क्रोमोजोम के कार्यहरू गर्दछ क्या? कार्यको आधारमा क्रोमोजोमको टाइप। त क्रोमोजोमको कार्यको आधारमा हुन्छ 2 टाइपको, 1, 2 है। फर्स्ट भनेको अटोसोम, फर्स्टमा के हुन्छ? अटोसोम। अनि सेकेन्ड कार्य फङ्सनको आधारमा सेकेन्ड भनेको सेक्स क्रोमोसोम। याद गर्नुहोस्, अटोसोम अनि सेक्स क्रोमोसोम। फङ्सनको आधारमा क्रोमोजोमको टाइप भन्यो कसैले भने कति टाइपको हुन्छ? 2टा, एउटा अटोसोम हुन्छ, एउटा सेक्स क्रोमोसोम हुन्छ। कुरा बुझ्नुभयो? तर अन द बेसिस अफ सेन्ट्रोमियर सोध्यो भने 5वटा अघि पढिसक्यौँ हामी। अब हाम्रो सामु के छ? यो फङ्सनको आधारमा। सो अटोसोम हुन्छ, एउटा के हुन्छ? सेक्स क्रोमोसोम हुन्छ। अब हामी के को रिफरेन्स लिएर क्रोमोजोम पढ्छौँ? यो अटोसोम र सेक्स क्रोमोजोम मान्छेको, ह्युमनको मान्छेको रिफरेन्स लिएर यो अटोसोम र सेक्स क्रोमोसोम पढ्छौँ है। त मान्छेमा अटोसोम भनेको 22 पेयर हुन्छ। याद गर्नुहोस्, मान्छेमा अटोसोम कति पेयर हुन्छ? 22 पेयर। अर्थात् कुनै मान्छेको क्रोमोजोमको नम्बर सोध्यो भने कति भन्नु पर्यो? 23। याद गर्नुहोस्, 23 पेयर्स। यो छ नि के को लागि? यो क्रोमोजोम के को लागि हो? त ह्युमेन्सको लागि। याद गर्नुहोस्, ह्युमेन्सको लागि भयो। अब यो 23 पेयर्समा 22 पेयर्स के हुन्छ त? अटोसोम हुन्छ। के हुन्छ? अटोसोम। तर सेक्स क्रोमोजोम कति हुन्छ? 1 पेयर हुन्छ। 1 पेयर, यहाँ म लेखेँ अहिले 1 पेयर हुन्छ। अब कुरा भन्नुहोस्, यो अटोसोमको काम के हो त? अटोसोमको काम हो यति काम गर्छ कि शरीरको जति भाग छ नि त्यो बनाउनमा मद्दत गर्छ क्या है। त बडी जुन हुन्छ, बडी हाम्रो शरीर जुन छ, शरीर बनाउने काम कुन क्रोमोजोमले गर्छ? अटोसोमले गर्छ। बुझ्नुभयो? तर मेल र फिमेल, पुरुष र महिला छुट्याउने काम कसले गर्छ? सेक्स क्रोमोजोमले गर्छ। पुरुष र महिला जुन हुन्छ नि छुट्याउने काम, त्यो भनेको कसले गर्छ? हाम्रो सेक्स क्रोमोजोमले। तर अटोसोमको काम के हो? हाम्रो बडीको स्ट्रक्चर बनाउने है। कुरा बुझ्नुभयो? बडीको स्ट्रक्चर यहाँ लेख्नु त, फर्मेसन अफ बडी स्ट्रक्चर। याद गर्नुहोस्, अटोसोमले जहिले नि हाम्रो बडी स्ट्रक्चर बनाउने काम गर्छ, शरीर बनाउने काम गर्छ। तर सेक्स क्रोमोजोमले के गर्छ? डिटरमाइन सेक्स। अर्थात् मेल एन्ड फिमेल छुट्याउने काम गर्छ। M4 मेल, F4 फिमेल है। अर्थात् मेल फिमेल छुट्याउने काम कसले गर्छ त? सेक्स क्रोमोजोमले। अब यस्तो भयो भने एउटा कुरा जान्नुहोस्, यो 22 पेयर, अब यो 1 पेयर जुन छ नि, त्यो 1 पेयर मेलको लागि छुट्टै हुन्छ, फिमेलको लागि छुट्टै हुन्छ। याद गर्नुहोस्, यो भनेको मेल भयो भने यो भनेको फिमेल भयो। सो मेलमा, हाम्रो मेलमा जहिले नि 1 पेयर केमा हुन्छ त? XY मा हुन्छ क्या।
1 2 दुईटा भनेको एक पेयर भयो भएन भयो सो यो मेलमा जहिले नै के हुन्छ 1 पेयर हुन्छ XY मेलमा जहिले नै के पाइन्छ XY तर फिमेलमा कुन क्रोमोजोम हुन्छ कुन सेक्स क्रोमोजोम हुन्छ त मात्र X हुन्छ अर्थात XX एक पेयर लेख्नु त पर्यो सो XX याद गर्नुस् 1 पेयर सेक्स क्रोमोजोम भनेको 1 पेयर हुन्छ त्यो मेलमा चाहिँ 1 पेयर के हुन्छ त XY हुन्छ तर फिमेलमा मात्र के हुन्छ XX हुन्छ कुरा बुझ्नुभयो यो दुईटैमा त यो सेमै छ तर यो Y मात्र छ नि Y ले फरक गर्छ क्या अब जसमा Y भयो त्यो मेल जसमा Y छैन भने त्यो अलरेडी फिमेल किनकि यो दुईटै XX छ नि त कुरा त्यही सो Y को खेला धेरै छ है Y भयो भने मेल Y छैन भने फिमेल याद गर्नुहोस् फेरि फङ्सनको आधारमा क्रोमोजोम दुई टाइपको अटोसोम र सेक्स क्रोमोजोम अटोसोम कति पेयर हुन्छ ह्युमनमा 22 पेयर्स हुन्छ अटोसोमको काम के हुन्छ बडी बनाउने के बनाउने हाम्रो स्ट्रक्चर बडी यहाँ तक कि हाम्रो लिङ बनाउने काम कसले गर्छ हाम्रो अटोसोमले तर सेक्स क्रोमोजोमको काम के हो त 1 पेयर यो 1 पेयर हुन्छ तर यसको मेन काम भनेको डिटर्मिनेसन अफ सेक्स मेल र फिमेल छुट्याउने काम गर्छ अब मेलमा यो के हुन्छ त सेक्स क्रोमोजोमको जुन छ नि यो मेलमा भनेको XY हुन्छ तर फिमेलमा के हुन्छ XX हुन्छ याद गर्नुस् यो धेरै राम्रो क्वेशन भनेको मेलमा कुन सेक्स क्रोमोजोम पाइन्छ त XY फिमेलमा कुन सेक्स क्रोमोजोम पाइन्छ त XX कुरा बुझ्नुभयो अब यसपछि च्याप्टर छ हाम्रो लङ क्वेशनै हो एससी को लागि सेक्स डिटर्मिनेसन कसरी हुन्छ के मेल फिमेल छोरा छोरी कसरी बन्छ त्यो कुरा पढ्ने हो अनि केही डिजिजहरु छ यो क्रोमोजोमको केही डिसअर्डरहरु त्यो पनि पढौँला अर्को एउटा क्लासमा अनि यो च्याप्टर सिक्छ यदि तपाई यो भिडियोहरु हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी अनि त्यहाँ सबै भिडियो राखिसकेको छ यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शंकर यादवजी र यो बादल एफएम यो भन्दै म अब बिदा लिन्छु ल धन्यवाद।